नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले हरियो मुङको रोटी बनाउन लागेको छु। यो हरियो मुङ भन्नाले खोस्टे मुङ पनि भन्छौँ हामी यसलाई। यो मुङको दानाको रोटी बनाउँदैछु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यो रोटी बनाउनको लागि मैले हरियो मुङ 2 कचौरा लिएँ। अब यसमा पानी राखेर यसलाई मिची राम्रोसँग 3-4 पानी सफासँग पखाल्नुपर्छ। त्यसपछि यसमा डुब्ने गरी पानी राखेर समय छ भने रातभरि भिजाउन राखिदिने। यदि समय छैन भने 5-7 घण्टा त मिनिमम पनि भिजाउनै पर्छ। र अब यो मुङ मैले भिजाएर लिइसकेँ। यो मुङ राम्रोसँग भिजिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो पानी सबै निथारेर एउटा मिक्सीको जारमा यो मुङलाई राख्ने। सँगसँगै यसमा अदुवा र हरियो खुर्सानी पनि राख्ने। पिरो हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई पिसेर यसको पेस्ट तयार भयो। यो चाहिँ अलिक खस्रो हुन्छ। अब यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने र मिक्सी पखालेको पानी पनि मैले यसमा राखेँ। त्यसपछि यसमा 1/2 टिस्पुन बेसार, 1/2 टिस्पुन जिरा धनियाँको पाउडर, अलिकति हिङले चाहिँ एकदम मिठो स्वाद दिन्छ र क्रस गरेको ज्वानो पनि राख्ने यसमा। अब यसमा नुन राख्ने आफ्नो स्वाद अनुसार। त्यसै गरी मैले यसमा 2 चम्चा कोरेको गाजर, 2 चम्चा बन्दा, 2 चम्चा क्याप्सिकम पनि राखेँ। यो तरकारीहरू चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मन नपर्नेलाई स्किप गर्न सक्नुहुन्छ। र सँगसँगै मैले यसमा एउटा प्याज मसिनो काटेर पनि राखेँ र अलिकति हरियो धनियाँ पनि मैले यसमा राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिने र यसमा मैले 2 चम्चा जति बेसन पनि राखेँ र 1 चम्चा चामलको पिठो पनि राखेँ। अब यसलाई पनि यसमा राम्रोसँग मिक्स गर्ने। अहिले यसमा पानी नराख्ने, तरकारीहरूबाट पनि पानी आउँछ। त्यसपछि यसलाई 10-15 मिनट रेस्ट गर्नलाई राखिदिने। त्यसपछि मात्र यसको कन्सिस्टेन्सी चेक गर्ने। यता यो ब्याटर रेस्ट गरुन्जेल म यसको लागि फटाफट अचार बनाइहाल्छु। मैले यहाँ 2टा गोलभेडा काटेर लिएँ। यसमा 1 मुठी हरियो धनियाँ पनि राखेँ। सँगसँगै लसुन, टिमुर र हरियो खुर्सानी पनि राखेँ। खुर्सानी पिरो हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नुहोला। नुन पनि आफ्नो टेस्ट अनुसार राख्ने। र यसमा मैले एउटा कागतीको रस पनि राखेँ। अब यसलाई पिसेर यसको अचार पनि रेडी भयो। यसमा चाहिँ मैले यसलाई अब अर्को भाँडामा ट्रान्सफर गरेर अलिकति काँचो तोरीको तेल राखिदिएँ। यो तोरीको तेलले यो अचारको स्वाद एकदमै बढाउँछ। र अब यो सबै राम्रोसँग मिक्स गरेर अचारलाई राखिदिने। त्यसपछि अब यो ब्याटरलाई चेक गर्ने, ब्याटर कस्तो भएको छ। अब यो ब्याटर पनि अलिकति बाक्लो नै छ। यो धेरै पानी आएन तरकारीहरूबाट र यसमा चाहिँ अब आवश्यकता अनुसार थोरै पानी राखेर यसलाई ठिक्कको बनाउनुपर्छ। धेरै पातलो बनाउनु हुँदैन। यो अब यतिको भएपछि यो ब्याटर ठिक्कको भयो। यता मैले एउटा तावा तताउन राखेको छु। अब यसमा हल्का तेल लगाइदिने। त्यसपछि मैले यसमा अलिकति पानीको छिट्टा पनि राखेँ। यसले टेम्परेचर मेन्टेन गर्छ। अब यसमा ब्याटर राखेर जति सकिन्छ यसलाई फैलाउँदै लैजाने। यो धेरै पातलो रोटी त बन्दैन किनभने यसमा तरकारीहरू पनि राखेको छ। अब यो ब्याटर पनि अलिक खस्रो नै छ। अब यसमा माथिबाट तेल राखिदिने र कभर गरेर यसलाई पाक्न दिने। एकपट्टि हल्का ब्राउन भएर पाकिसकेपछि अब यसलाई टक्क निकालेर अर्कोपट्टि फर्काएर अब यसलाई अर्कोपट्टिबाट पनि कभर गरेरै मजाले पाक्न दिने। मधुरो आगोमा यसलाई मजाले पाक्न दिनुपर्छ। यसलाई दुवैतिरबाट फर्काई राम्रोसँग पकाउनुपर्छ। यो रोटी अलिकति मोटो हुन्छ, त्यस हुनाले यसलाई मजासित पकाउने र अब यो पाकिसकेपछि चाहिँ यसलाई निकालिदिने। र सेम प्रोसेसले फेरि यसरी नै तेल राख्ने, पानी छिट्ने, ब्याटर राख्ने, यसलाई फैलाउने, कभर गरेर पाक्न दिने। एक साइड पाकिसकेपछि यसलाई फर्काएर पनि राम्रोसँग पाक्न दिने। सेम प्रोसेसले अब बाँकी बचेको सबै ब्याटरबाट रोटीहरू बनाउने। मैले अब यो सबै रोटीहरू बनाएर लिइसकेँ। अब जाउँ यसलाई सर्भ गर्ने प्रोसेसमा। मैले यसलाई चाहिँ अघि बनाएको धनियाँ गोलभेडाको अचार र टोमेटो केचपसँग सर्भ गरेको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार जेसँग खाँदा पनि हुन्छ, जसरी खाँदा पनि हुन्छ, जति बेला खाँदा पनि हुन्छ। यसलाई ब्रेकफास्ट बनाए पनि हुन्छ, डिनर बनाए पनि हुन्छ, टी टाइम स्न्याक्स बनाए पनि हुन्छ। यो एकदमै हेल्दी पनि हुन्छ र मिठो पनि हुन्छ। हजुरहरू पनि एकपटक यसलाई अवश्य पनि ट्राई गर्नुहोला। यो एकदमै सफ्ट पनि बन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुर सबैजनालाई धेरै धन्यवाद। हस्त आजलाई यति नै।